नमस्कार। रेडियो इन्द्रेणीको समाचारमूलक बिहानी प्रस्तुति रेडियो पत्रिका हाम्रो परिवेशमा सहकर्मी छवि पुरीसँगै लक्ष्मी केसीको यहाँलाई हार्दिक स्वागत छ। इन्द्रेणी एफएम 92.4 मेगाहर्जबाट उत्पादन तथा प्रसारण भइरहेको हाम्रो परिवेशमा हामी विभिन्न समाचारहरूका साथ उपस्थित भएका छौं। दाङबाट प्रकाशित अखबार, अनलाइन संस्करणमा प्रकाशित समाचार तथा रेडियो इन्द्रेणीको समाचार डेस्कमा तयार पारिएका समाचारहरूको सङ्गालो हाम्रो परिवेश तपाईँ इन्द्रेणी एफएम 92.4 मेगाहर्ज, indreniefm.com.np मोबाइल एप्लिकेशन, सामाजिक सञ्जाल तथा दाङ देउखुरीको गडवामा रहेको रेडियो साझा आवाज 88.3 मेगाहर्ज र रेडियो राप्ती 98.4 मेगाहर्ज लालमटियाबाट पनि अहिले तपाईँ हामीलाई एकैसाथ सुनिरहनु भएको छ। हाम्रो परिवेश सुरु गरौं आजका प्रमुख खबर शीर्षकहरूबाट। कोरोना महामारीको जोखिम रोक्न नेपाल भारत सीमा आवजातमा थप कडाई गर्ने प्रदेश 5 सरकारको निर्णय। स्वास्थ्य सुरक्षा मापदण्ड अनिवार्य पालना गराउन सबै संयन्त्र परिचालन गराइने। राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानले आफ्नो स्वास्थ्य सेवा नाफामूलक संस्था नरहेको उपकुलपति डाक्टर भण्डारीको भनाई। प्रदेश र केन्द्र सरकारले सहयोग गर्न थालेपछि काम गर्न थप सहज भएको धारणा। कांग्रेस फुटेर होइन जुटेर अगाडि बढ्न जरुरी रहेको तुलसीपुरमा आयोजित एक कार्यक्रमका सहभागीको जोड। बारी भित्र्याउने बेलामा लगातारको वर्षाका कारण धान ढल्दा कृषक चिन्तित। र दाङका 14 जना सहित मुलुकभर 1313 जनामा कोरोना भाइरस संक्रमण पुष्टि। 51,000 बढी संक्रमित उपचारपछि डिस्चार्ज। आज हामीलाई दाङबाट प्रकाशित दैनिक पत्रिकाहरूमा नयाँ युवोध, गोरक्ष, गणतन्त्र, राप्ती पोस्ट लगायत पत्रिका प्राप्त भएका छन्। पत्र पत्रिकाले छापेका समाचार शीर्षकतर्फ लागौं। सुरुमा आजको राप्ती पोस्ट दैनिकले बंगलाचुलीमा अदुवा र घुइयाको व्यावसायिक खेती शीर्षकमा तस्बिर सहित पहिलो पृष्ठमा खबर प्रकाशित गर्दा जीर्ण सडकमा टिप्परको धुलोले शास्ति शीर्षकको अर्को समाचार प्रकाशित गरेको छ। पत्रकारलाई अभिमुखीकरण शीर्षकको समाचार प्रकाशित गर्दा गणतन्त्र दैनिकले बाली भित्र्याउने बेलामा लगातारको वर्षाका कारण धान बाली ढलेपछि कृषक अहिले चिन्तित बनेका छन्। सोही विषयसँग जोडिएको दाङ देउखुरीका कृषक चिन्तित बनेको समाचार तस्बिर सहित पहिलो पृष्ठमा प्रकाशित गरेको छ। यसैगरी स्वास्थ्य सेवा थप गर्दै राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठान शीर्षक दिई अर्को खबर पनि प्रमुखताका साथ प्रकाशित गर्दा एसिड छ्याप्नेलाई अब 20 वर्ष कैद शीर्षकको समाचार पनि प्रकाशित गरेको छ। यसैगरी नयाँ युवोध राष्ट्रिय दैनिकले आजको अङ्कमा एसिड छ्याप्नेलाई अब 20 वर्ष कैद शीर्षकको सोही समाचार पनि प्रमुखताका साथ पहिलो पृष्ठमा प्रकाशित गर्दा बेलझुण्डीमा उच्च अक्सिजन प्रवाह प्लान्ट, कोरोना उपचारमा प्रदेश 5 को तदारुकता शीर्षकमा पहिलो पृष्ठमा प्रमुख समाचारका रूपमा प्रकाशित गर्दा परीक्षणको दायरा झन साँघुरो शीर्षकको अर्को समाचार। समुदाय स्तरमा कोरोना देखिँदा यसको जाँच अझ बढाउनु पर्ने भए पनि परीक्षणको दायरा नबढ्न सकेको समाचार प्रमुखताका साथ प्रकाशित गरेको छ। यता गोरक्ष राष्ट्रिय दैनिकले चैत्रदेखि प्रतिष्ठानमा बीएससी नर्सिङ पढाइ शीर्षकको राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानले सेवा प्रवाह गर्दै आएको अहिलेसम्मको अवस्थाको बारे जानकारी गराएको छ भने आगामी योजना सहितको आफ्नो दोस्रो वार्षिक वर्ष पूरा गरी तेस्रो वर्षमा प्रवेश गर्न लागेको अवसरमा आयोजित अन्तर्क्रिया कार्यक्रमका अवसरमा जानकारी गराएको छ। सोही अवसरमा आयोजित जानकारी सहितको समाचार आजको अङ्कमा गोरक्ष दैनिकले प्रमुखताका साथ प्रकाशित गरेको छ। अनलाइन तथा इन्द्रेणी न्यूज डेस्कमै रहेका समाचारहरू पनि हामीसँग छन्। सुरुमा प्रदेश 5 सरकारले हिजो गरेको कोरोनासँग सम्बन्धित विशेष निर्णयहरू छन्। ती निर्णयसँग जोडिएको समाचार पहिलो बनाएका छौं। प्रदेश 5 को सरकारले बढ्दो कोरोना संक्रमणलाई मध्यनजर गरी तत्काल लुम्बिनी प्रादेशिक अस्पताल, बुटवल धागो कारखाना र दाङ बेलझुण्डी आयुर्वेद अस्पतालमा रहेको कोरोना विशेष अस्पतालमा लक्षण देखिएका बिरामीहरूको उपचारका लागि उच्च अक्सिजन प्रवाह प्लान्ट सेवा विस्तार गर्ने निर्णय गरेको छ। बैठकले प्रदेश सरकारले कोभिडका बिरामीको उपचारको लागि मौजुदा भौतिक र स्वास्थ्य पूर्वाधारको क्षमताले नभ्याउने सम्भावना रहेको भन्दै ती दुई अस्पतालमा उच्च अक्सिजन प्रवाह प्लान्ट सेवा विस्तार गर्न र त्यसको आवश्यक व्यवस्था मिलाउन सामाजिक विकास मन्त्रालयलाई जिम्मेवारी दिएको छ। मुख्यमन्त्री शंकर पोखरेलको अध्यक्षतामा बसेको बैठकले कोभिड-19 को हालसम्मको अवस्थाको समीक्षा गर्नुका साथै कोरोना संक्रमणको जोखिम बढ्न सक्ने अवस्थालाई मध्यनजर गरी सीमा व्यवस्थापन र नियन्त्रणलाई प्रभावकारी बनाउने निर्णय समेत गरेको छ। कोरोना रोग नियन्त्रण तथा उपचार कोषमा तत्काल अर्थविविध शीर्षकबाट 10 करोड रकम उपलब्ध गराउने सोको आवश्यक व्यवस्था नियमअनुसार आर्थिक मामिला तथा योजना मन्त्रालयले गर्ने। नजिकै रहेको चाडपर्वको समयमा नेपाल र
नेपाल भारत बीच हुने छोटो अवधिको आवत-जावतलाई पूर्व नियन्त्रण तथा निरुत्साहित गर्ने भएको छ। कोरोना संकट व्यवस्थापन केन्द्रको बैठकले कोभिड-19 को उच्च संक्रमणलाई मध्यनजर गर्दै चाडपर्वको समयमा नेपाल भारत बीच हुने छोटो अवधिको आवत-जावतलाई पूर्व नियन्त्रण तथा निरुत्साहित गर्ने निर्णय गरिएको छ। नेपाल र भारत बीच तोकिएका सीमानाकाबाट मात्रै स्वास्थ्य सुरक्षा मापदण्ड पालना गरी आवागमनको व्यवस्था गर्ने, हेल्थ डेस्क राख्ने, यात्रुहरूको अभिलेख राख्ने र आवश्यक सचेतनाका लागि सम्बन्धित जिल्लामा DCCMC ले प्रचार प्रसारको व्यवस्था मिलाउने निर्णय भएको मुख्यमन्त्रीका प्रेस सल्लाहकार शेरबहादुर केसीद्वारा जारी प्रेस नोटमा उल्लेख गरिएको छ। लक्षण देखिएका शंकास्पद बिरामीको PCR परीक्षणको व्यवस्था मिलाउन र जिल्ला जिल्लामा PCR परीक्षणका लागि आवश्यक सिफारिस र व्यवस्थापन गर्न सामाजिक विकास मन्त्रालयले मातहतका स्वास्थ्य संस्थाहरूको प्रभावकारी परिचालन गर्ने र प्रयोगशालाबाट लक्षण देखिएका बिरामीहरूको रिपोर्ट छिटो आउने व्यवस्था मिलाउन मौजूदा प्रयोगशालालाई सुदृढ बनाउने निर्णय पनि भएको छ। त्यस्तै स्वास्थ्य सुरक्षा मापदण्ड अनिवार्य पालना गराउन सार्वजनिक र निजी संस्थाहरू, सार्वजनिक स्थल र सार्वजनिक यातायातको स्थानमा अनिवार्य मास्कको प्रयोग गर्न लगाउने निर्णय पनि प्रदेश सरकारले गरेको छ। सम्बन्धित सेवाग्राही तथा सरकारवालालाई सर्वसुलभ तवरले सर्जिकल मास्क उपलब्ध हुने व्यवस्था सम्बन्धित निकाय वा संस्थाले गर्ने र यसको अनुगमन सम्बन्धित जिल्ला प्रशासन कार्यालयले गर्ने, सार्वजनिक यातायातमा स्वास्थ्य मापदण्ड लागू गर्ने, स्वास्थ्य मापदण्ड लागू भए नभएको विषयमा सुरुवाती प्रस्थान बिन्दु, यात्रु चढाउने र ओह्राल्ने बिन्दुमा प्रभावकारी अनुगमनको व्यवस्था नेपाल प्रहरीले गर्ने व्यवस्था मिलाइएको छ। त्यस्तै कोभिड-19 को संक्रमण उच्च हुने सम्भावना देखिएमा जुन स्थान वा क्षेत्रमा बढी प्रभाव देखिन्छ त्यस स्थानलाई मात्र निश्चित समय सील वा निषेधित क्षेत्रको रूपमा घोषणा गरी अन्य क्षेत्रको दैनिक जीवनलाई सहज बनाइराख्ने, सब व्यवस्थापनका लागि आवश्यक पर्ने स्रोत साधनको प्रबन्ध सम्बन्धित स्थानीय तहहरूले गर्ने र सोको लागि तत्काल गर्नुपर्ने समन्वय सम्बन्धित जिल्ला प्रशासन कार्यालयले मिलाउने व्यवस्था गरिएको छ। विद्यालय सञ्चालन हुने अवस्थामा विद्यालयहरूमा रहेका क्वारेन्टिन र आइसोलेसन सेन्टरलाई क्रमशः वैकल्पिक व्यवस्था गर्दै स्थानान्तरण गर्ने, आवश्यकता अनुसार शैक्षिक संस्थाहरूलाई मर्जको नीति अवलम्बन गर्दै संक्रमण कम भएको जिल्लामा सञ्चालन गर्ने सामाजिक विकास मन्त्रालयले आवश्यक समन्वय गर्ने बैठकले निर्णय गरेको खबर आजको नयाँ युग दैनिकमा बेलझुण्डीमा उच्च अक्सिजन प्रवाह प्लान्ट शीर्षकमा खबर प्रकाशित छ। अब दाङको स्वास्थ्यसँग जोडिएको समाचारतर्फ लागौं। दाङमा रहेको राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठान 2 वर्ष पूरा गरी तेस्रो वर्षमा प्रवेश गरेको छ। 2 वर्षको स्वास्थ्य सेवा लगायतका क्षेत्रमा भएका कामको समीक्षा गर्दै आगामी कार्ययोजना सहित अब अघि बढ्ने योजना पनि प्रतिष्ठानले जनाएको छ। विभिन्न रचनात्मक कार्यक्रम गरेर यस वर्ष पनि वार्षिक उत्सव मनाउने योजना बनाए पनि कोरोना महामारीका कारण त्यो सम्भव नभए पनि प्रतिष्ठानले हिजोबाट वृक्षारोपण लगायत विभिन्न रचनात्मक काम गरेर आफ्नो दोस्रो वार्षिक उत्सवको अवसरमा कार्यक्रम गर्न लागेको छ। हिजो वृक्षारोपणको कार्यक्रम तथा अस्पताल परिसरमा सरसफाई गर्दै दिउँसो पत्रकार भेटघाट तथा अन्तर्क्रिया पनि गर्यो। सो अवसरमा गत आर्थिक वर्ष र चालु आर्थिक वर्षमा भएका र आगामी कार्ययोजनाका बारेमा पनि जानकारी गराएको छ। अब आज बिहान वृक्षारोपण, भोलि रक्तदान तथा पर्सि 12 गते वार्षिक उत्सवका दिन ओपीडी टिकटमा निशुल्क तथा वर्षभरि काम गरेका कर्मचारी, स्वास्थ्यकर्मी तथा चिकित्सकहरूलाई कार्य सम्पादनका आधारमा पुरस्कृत गर्ने लगायतका निर्णय पनि गरेको छ। यसैबीच प्रतिष्ठानकी उपकुलपति प्राध्यापक डाक्टर संगीता भण्डारीले प्रतिष्ठानले गर्दै आएको काम विगतभन्दा अहिले स्तरीय र अझ स्वास्थ्यमा प्रतिबद्ध रहँदै आफूहरू अघि बढेको जानकारी गराउनु भएको छ। उहाँले आगामी चैत्रसम्ममा नर्सिङको पढाइ सुरु हुने पनि जानकारी गराउनु भएको छ। हिजो आयोजित पत्रकार तथा सम्मेलनमा आइसी नर्सिङ कक्षा पनि चैत्रदेखि थाल्ने तयारी भइरहेको उहाँले जानकारी गराउनुभयो। एमबीबीएस कक्षा सञ्चालनका लागि प्रतिष्ठान अघि बढिरहेको भन्दै राज्यले 300 बेडको अस्पताल बनाउन बजेट विनियोजन गरे केही वर्षभित्रै एमबीबीएस तथा एमडी कक्षा समेत सञ्चालनको तयारी भइरहेको उहाँले जानकारी गराउनु भएको छ। भौतिक निर्माणका लागि आवश्यक पर्ने जग्गा प्राप्तिका विषयमा पहल भइरहेको र सो विषयमा मन्त्रालयमा फाइल पठाइसकेको जानकारी गराउनु भएको छ। उराईको नवलपुर र झिङ्गीमा रहेको जग्गा प्राप्तिका फाइलहरू मन्त्रालय पुगिसकेको उहाँले बताउनु भएको छ। यसैबीच उहाँले प्रतिष्ठान सेवामूलक संस्था भएकाले नाफामूलक संस्था हो कि भनेर पछिल्लो समय टीका टिप्पणी हुनु आफैमा अतिरञ्जित भएको बताउनु भएको छ। नाफामूलक संस्था नभई सेवा र गरिबहरूको संस्था रहेकाले यसतर्फ सबैले सहयोग गर्नुपर्ने बताउनुभयो। भन्दाखेरि प्रतिष्ठान नाफामूलक होइन र 60 रुपियाँको ओपीडी टिकट कसैले तिर्न सक्दैन भने प्रतिष्ठानले आजसम्म बिरामी फर्काएको छैन। हामीले फ्री गरेर, हाम्रो त डक्टरजहरूलाई अधिकार छ, कोही पेसेन्टलाई छँदै छैन भने
अधिकार छ। तिमीले पुवर फ्री हाम्रो 2टा ड्युटी अफिसर रोटेसन वाइज हरेक दिन 2टा ड्युटी अफिसर ड्युटीमा हुन्छ। केही गरी त्यस्तै परिहाल्यो गरेको खण्डमा उहाँहरूलाई पनि अधिकार छ आएर निःशुल्क साइन गर्ने अधिकार छ। त्यही भएर राति 12 बजे पनि कुनै बिरामीसँग पैसा छैन भने उहाँहरूले आएर अब जेन्युनली गरिब हुनु पर्यो हैन। अब तपाईँ हामीले चाहिँ एउटा एक्सरे गर्नलाई कन्जुसाइ गऱ्यो भने त फेरि गरिबले कसरी सुविधा पाउँछ? त्यो हिसाबले त्यो छ भने उहाँहरूलाई पनि अधिकार छ। वार्डमा बसेर नर्सलाई पनि अधिकार छ। त्योभन्दा सजिलो हामीले के पारिदिने? अब कुनै कुनै होला एकाध घटना हाम्रो आँखाबाट पनि मिस हुनसक्छ, काम गर्दा गर्दै त्रुटि हुनसक्छ। त्यसैलाई लिएर चाहिँ भन्दा पनि एकाध घटना हुन्छ। त्यो बाहेक चाहिँ प्रतिष्ठानले निःशुल्कमा चाहिँ हामीले कहीँ पनि कन्जुसाइ गर्दैन। त्यो सबैले पाउँछ, सबै विपन्नले पाउँछ। यस्तै प्रतिष्ठानकी उपकुलपति प्राध्यापक डाक्टर सङ्गीता भण्डारीले पुरानै संरचनाबाट अहिलेको नयाँ व्यवस्थामा सेवा प्रवाह गर्नु आफैमा चुनौतीपूर्ण रहे पनि विषम परिस्थितिमा असहज परिस्थितिलाई सहज ढङ्गले सबैको साथ सहयोगका कारण सेवा प्रवाह निरन्तर भइरहेको बताउनु भएको छ। कोरोना महामारीका बेला पनि आफूहरूले सेवा निरन्तर दिएको बताउँदै विशेष परिस्थितिमा बाहेक सबै सेवा नियमित सुचारू भएको जानकारी गराउनुभयो। पुरानो संरचनाबाट सेवा दिएर सबैलाई सन्तुष्ट बनाउँदै लगेको र आगामी दिनमा यो थप विस्तार गर्दै लैजाने पनि जानकारी गराउनुभयो। हामीले हाम्रो प्रतिष्ठानको कुरा गर्ने होइन, तर धेरै सुधारको चेन्ज धेरै आएको छ। एकैचोटि हामी गर्न सक्दैनौँ। पुरानो संरचनालाई हामीले कति गर्न सक्छौँ र जति सक्दो हामीले गर्न कोसिस गरेको छौँ। स्वास्थ्यकर्मीहरूलाई उच्च मनोबल मात्र होइन कि सुरक्षा सामग्री प्रदान गरेर सतर्कता साथ काम गर भनेर त्यो व्यवस्था पनि गरिदिएको छौँ। बिरामीको सुरक्षालाई हामीले उत्तिकै ध्यान दिएको छौँ। आएको बिरामी पनि सङ्क्रमित नहुन्, सरेर नजाओस् भन्ने हिसाबले र जे जसो गर्न त्यो बाहेक हामीले अस्पताल विस्तारको धेरै अरू काम पनि अगाडि बढाएको छौँ। यस्तै अस्पताल निर्देशक सागर पन्थीले अहिलेको अवस्थामा प्रतिष्ठानबाट सेवा प्रवाह भइरहेका काम र आगामी योजनाका बारेमा जानकारी गराउनु भएको थियो। उहाँका अनुसार प्रतिष्ठानले आर्थिक वर्ष 76-77मा प्रदान गरेका सेवा अघिल्लो वर्षको तुलनामा उल्लेख्य रूपमा वृद्धि भएको देखिएको छ। तथ्याङ्क प्रस्तुत गर्दै अस्पताल निर्देशक पन्थीले अहिलेको अवस्थामा आफूसँग भएको स्रोत साधनको अधिकतम प्रयोग गर्दै सेवा प्रवाह गरिरहेको जानकारी गराउनुभयो। यो आर्थिक वर्षमा हाम्रो 76-77मा 47 जना थियो। त्योभन्दा अगाडि 257 जना भनेपछि रेफरल रेट यो आर्थिक वर्षमा धेरै कम भएको छ। प्रयोगशाला सेवा लगभग हामीले 2,24,109 जनाको गरेको थियौँ। डट सेवा 171 जनाको, एन्टिरेट्रोभाइरल थेरापी सेवा 2,272 जनाको, डायलिसिस सेवा 1,678 जनाको, पोषण सेवा 190 जनाको, सामाजिक सेवा इकाइ मार्फत निःशुल्क सेवा हामीले 998 जनाको गऱ्यौँ। ओसिएमसी सेवा 590 जना र पोस्टमार्टम सेवा 179 जना। त्यसै गरी कोभिड-19 को परीक्षण विवरण 22,489 जना, जसमध्येमा पोजिटिभ रिपोर्ट चाहिँ 1,386 जना छ भने नेगेटिभ रिपोर्ट चाहिँ 21,103 जनाको छ। अस्पतालले निरन्तर सेवा प्रदान गर्दै आइरहेको छ र प्रतिष्ठानले कुनै पनि अवरोध नगरी सेवा दिँदै आइरहेको छ। यस्तै सो अन्तर्क्रिया कार्यक्रममा अस्पतालका डिन डाक्टर बसन्त लामिछानेले अस्पतालको एकाडेमिक कक्षा सञ्चालनका तयारीका विषयमा जानकारी गराउनु भएको थियो। अहिलेको अवस्थालाई हेर्दा पूर्वाधार निर्माण लगायत नीतिगत निर्णयहरूमा सबैको साथ सहयोग रहे केही समयभित्रै सबै खालका सेवा प्रवाह निरन्तर अगाडि बढ्ने पनि जानकारी गराउनु भएको छ। प्रतिष्ठान स्थापना भएदेखि राजनीतिक खिचातानीका कारण र प्रतिष्ठानभित्रकै केही पदाधिकारीको एकलपक्षी निर्णयका कारण प्रतिष्ठान सदैव विवादित बन्दै आएको थियो। अहिलेको असहज परिस्थितिमा प्रतिष्ठानले गर्दै आएको सेवा र प्रदेश र केन्द्र सरकारले गरेको साथ सहयोगका कारण वातावरण केही सहज भएको देखिन थालेको छ। यो अवस्थालाई विगतको तिक्ततालाई त्यागेर अब समग्र स्वास्थ्य, शिक्षा लगायतका क्षेत्रमा सबैको एक मत हुन सके प्रतिष्ठान सबैको नमुना बन्ने प्रतिष्ठानकी उपकुलपति प्राध्यापक डाक्टर सङ्गीता भण्डारीले जानकारी गराउनुभयो। यसैबीच नेपाल पत्रकार महासंघ जिल्ला शाखा दाङका अध्यक्ष सबिन प्रियासनले प्रतिष्ठानले विगतको तुलनामा भन्दा पछिल्लो समय काम र सबै क्षेत्रहरू विस्तार गर्दै सेवा प्रवाह राम्रो गर्न थालेको भन्दै प्रशंसा गर्नुभएको छ। यो साथ सहयोग सबैको रहन सके भोलिका दिनमा प्रतिष्ठान सबैको साझा संस्था बन्ने र कोही पनि बिरामी त्यहाँबाट रिफर भएर अन्यत्र जानुपर्ने अवस्था अन्त्य हुने बताउनुभयो।
धाङको समुदायमा संक्रमण पुष्टि हुनेको संख्या बढिरहेको बेला परीक्षणको दायरा झन साँघुरो बनाइएको छ। स्वास्थ्य मन्त्रालयले जारी गरेको पछिल्लो गाइडलाइन अनुरूप जिल्लाका स्थानीय तहहरूले यसअघि गर्दै आएको परीक्षणको दायरा घटाएका हुन्। जिल्लामा अहिले लक्षण देखिएका बाहेकका सबै खालका स्वाब परीक्षण बन्द गरिएको छ। यसअघि स्थानीय तहहरूले संक्रमितको सम्पर्कमा आएका व्यक्तिहरू र समुदाय स्तरमा नमुना परीक्षण गर्दै आएका थिए। तर सरकारले असोज 2 गते नयाँ गाइडलाइन जारी गरेपछि जिल्लामा हुँदै आएको परीक्षणको दायरा साँघुरो बनेको छ। स्वास्थ्य मन्त्रालयले समुदायमा हुँदै आएको नमुना संकलन रोक्न र कन्ट्र्याक्ट ट्रेसिङमा परेका तर लक्षण नदेखिएकाहरूको स्वाब संकलन नगर्न भन्दै स्थानीय तहलाई निर्देशन दिएको छ। अहिले स्थानीय तहले यही निर्देशनको परिपालना गर्दै लक्षण देखिएका बाहेकका सबै खालका परीक्षणहरू बन्द गरेका छन्। निर्देशिका अनुसार कन्ट्र्याक्ट ट्रेसिङमा परेका तर लक्षण नदेखिएकाहरूको स्वाब परीक्षण पनि बन्द गरिएको छ भने समुदाय स्तरमा पनि लक्षण देखिएका बाहेकको अन्यको परीक्षण बन्द गरिएको छ। दाङमा भदौमा 2008 जनाको स्वाब संकलन गरिएको थियो, तर असोजको पहिलो हप्तासम्म भने 186 जनाको स्वाब संकलन गरिएको छ। निर्देशिका जारी भएसँगै परीक्षणको दायरा घटाइएको स्थानीय तहहरू बताउँछन्। अहिले लक्षण देखिएका बाहेकको अन्य सबै खाले परीक्षण रोकिएको तुलसीपुर उपमहानगरपालिकाका कोरोना फोकल पर्सन विमल केसी बताउनुहुन्छ। त्यस्तै यता घोराही उपमहानगरपालिकाले पनि सरकारको पछिल्लो निर्देशिकाको पालना गर्दै लक्षण बाहेकका सबै खालका परीक्षण रोकेको छ। स्वास्थ्य शाखा प्रमुख नारायण प्रसाद घरतीका अनुसार अहिले समुदाय स्तरमा हुँदै आएको परीक्षण रोकिएको छ र कन्ट्र्याक्ट ट्रेसिङमा परेर लक्षण नदेखिएकाहरूको स्वाब लिने काम बन्द गरिएको छ। निर्देशिकाले कन्ट्र्याक्ट ट्रेसिङमा परेका तर लक्षण नदेखिएकाहरूलाई 14 दिन होम आइसोलेसनमा बस्न भनेको छ। यसअघि जिल्लामा समुदाय स्तरमा संक्रमण भए नभएको पत्ता लगाउन परीक्षणको दायरा बढाइएको थियो। जिल्लामा कन्ट्र्याक्ट ट्रेसिङमा परेकाहरू र समुदायबाट नमुना स्वाब संकलन गरी परीक्षण गर्ने काम तीव्रता दिएको थियो। यसरी समुदायमा आधारित परीक्षणको दायरा बढाउँदै जाँदा जिल्लाको समुदायमा संक्रमित हुनेको संख्या भने थपिँदै गएको थियो। संक्रमणको दर बढिरहेको बेला समुदाय स्तरमा परीक्षणको दायरा झन बढाउनु पर्ने थियो, तर सरकारले परीक्षणको दायरा नै खुम्चाउने गरी ल्याएको नीतिले संक्रमणको जोखिम झन बढ्न सक्ने तुलसीपुर उपमहानगरपालिकाका फोकल पर्सन विमल केसी बताउनुहुन्छ। परीक्षणको दायरा झन साँघुरो शीर्षकमा नयाँ युगो दैनिकमा खबर छ। यस्तै स्वास्थ्यसँगै जोडिएको अर्को समाचार छ। दाङको राप्ती गाउँपालिका स्वास्थ्य शाखाले विगतको स्वास्थ्यको वार्षिक समीक्षा गरेको छ। कोभिडका कारण पूर्ण रूपमा उपलब्धि हासिल गर्न नसकेको बैठकपछि निष्कर्ष समेत निकालिएको छ। गत आर्थिक वर्षमा भए गरेका स्वास्थ्य गतिविधिबाट यस आर्थिक वर्षमा थप नयाँ तथा सुधारका क्रियाकलापलाई कसरी अगाडि बढाउन सकिन्छ भन्ने उद्देश्यका साथ समीक्षा गरिएको हो। राप्ती गाउँपालिकाको स्वास्थ्य संस्थाबाट गत वर्ष प्रदान गरिएका सेवा सुविधा तथा कठिनाइका बारेमा विश्लेषणसहित समीक्षा भएको छ। जनप्रतिनिधि, स्वास्थ्य कर्मचारी, स्वास्थ्य कार्यालय दाङका प्रतिनिधि, विश्व स्वास्थ्य संगठन नेपाल प्रतिनिधि, तथ्याङ्क कार्यालय जनप्रतिनिधि सहितको समीक्षा कार्यक्रममा राप्ती गाउँपालिकाका 2वटा स्वास्थ्य चौकी तथा 3वटा स्वास्थ्य इकाइले प्रदान गरेका जनस्वास्थ्यका विषयमा प्रमुखहरूले प्रतिवेदन समेत प्रस्तुत गर्नुभएको थियो। सामाजिक विकास समिति संयोजक तथा गाउँपालिका प्रवक्ता विद्याशरण चौधरीको संयोजकत्वमा भएको समीक्षा कार्यक्रममा गाउँपालिका अध्यक्ष नुमानन्द सुवेदी, उपाध्यक्ष जगदम्बा कुमारी चौधरी, प्रमुख प्रशासकीय अधिकृत शोभाराम रिजाल, स्वास्थ्य कार्यालय दाङका प्रमुख अङ्गद बहादुर शाही लगायतले गत वर्षको प्रगतिको समीक्षा गर्दै सुधारको विषय तथा कोभिडको प्रभाव र बच्ने उपायका बारेमा विश्लेषणात्मक विचार गर्दै सुझाव समेत दिनुभएको थियो। इन्द्रेणी न्युज डेस्कमा समाचार रहेको छ। एसिड छाप्नेलाई अब 20 वर्ष कैद शीर्षकमा नयाँ युग दैनिकले खबर प्रकाशित गरेको छ। एसिड प्रहारबाट घाइते वा अङ्गभङ्ग गराउने कार्यमा संलग्नलाई अबदेखि 20 वर्ष कैद सजाय हुने भएको छ। सरकारले उक्त व्यवस्था शुक्रबार अध्यादेश मार्फत ल्याएको हो। एसिडको दुरुपयोग र यसबाट हुने अपराध सम्बन्धी छुट्टै अध्यादेश पारित गर्दै एसिड छापेर कसैको मृत्यु भएमा जन्म कैद र घाइते अङ्गभङ्ग वा शरीरका कुनै अङ्गमा क्षति भए 20 वर्ष कैद र 10 लाख क्षतिपूर्ति भराउने गरी मन्त्री परिषदले अध्यादेश पारित गरेको हो। मुलुकी अपराध संहिता ऐन 2074 अनुसार एसिड प्रहारबाट कसैको मृत्यु भएमा जन्म कैद र घाइते अङ्गभङ्ग भए अधिकतम 8 वर्षसम्म कैद सजाय हुने व्यवस्था छ। त्यस्तै एसिड प्रहार सम्बन्धी कसुरमा अभियुक्त विरुद्ध ज्यान मार्ने उद्योगमा पनि सजाय हुन सक्ने व्यवस्था छ। ज्यान मार्ने उद्योगमा अधिकतम 10 वर्षसम्म कैद सजाय हुने व्यवस्था छ। यी दुवै कानूनी प्रावधान कमजोर भएको भन्दै सरकारले अध्यादेश मार्फत एसिड सम्बन्धी छुट्टै कानून बनाउन लागेको हो। नयाँ कानून अनुसार एसिड अपराधमा संलग्नलाई कसुरको नेगेटिभ सूचीमा राखेर सजाय माफी बिना नहुने व्यवस्था गरिएको छ। नयाँ युगले
खबर प्रकाशित गरेको छ। नेपाली कंग्रेस अब फुटेर होइन जुटेर अघि बढ्न जरुरी रहेको हिजो तुलसीपुरमा आयोजित एक कार्यक्रमका सहभागीले जोड दिएका छन्। कंग्रेसको शुभेच्छुक संस्थाका रूपमा भर्खरै स्थापित स्कुल अफ डेमोक्रेसी जिल्ला समिति दाङको पदस्थापना तथा बीपीको प्रजातान्त्रिक समाजवाद र मौलिक हक विषयक संवाद कार्यक्रममा सहभागीले कांग्रेस बलियो भए मात्र देश बलियो हुनेमा जोड दिएका हुन्। संस्थाकी संयोजक विमला योगीको अध्यक्षता, नेपाली कंग्रेस दाङका सभापति कीर्ति बहादुर खड्काको प्रमुख आतिथ्यतामा भएको कार्यक्रममा प्रमुख अतिथि खड्काले प्रजातन्त्र बलियो बनाउन प्रजातन्त्रमा आस्थावान सबैले आफ्नो कर्तव्य पूरा गर्न आवश्यक रहेकोमा जोड दिनुभयो। सो अवसरमा कंग्रेस दाङका पूर्व सभापति वीरकेशरी गौतम, संविधान सभा सदस्य राजु खनाल, महादेव शाह, कमल किशोर घिमिरे, महामानव बीपी कोइराला मौलिक हक प्राप्तिका लागि लगायतले जीवनभर लडेको स्मरण गर्दै प्रजातन्त्रको रक्षाका लागि कंग्रेस सदैव एक भएर लड्न आवश्यक रहेकोमा जोड दिनुभएको थियो। अन्य वक्ताहरूले पनि सो अवसरमा आफ्नो धारणा राख्नु भएको थियो। इन्द्रेणी न्यूज डेस्कमा समाचार छ। दाङ जिल्लाको एकमात्र पहाडी गाउँपालिका बंगलाचुलीमा घुइया र अदुवाको खेती व्यावसायिक रूपमा हुन थालेको धेरै वर्ष भइसकेको छ। बंगलाचुलीका कृषकले विगतदेखि नै व्यावसायिक रूपमा घुइया र अदुवा खेती गर्दै आएका छन्। उत्पादन गरेको घुइयासँग वर्षभरि खानलाई पुग्ने धान चामल साटेर आफ्नो जीविकोपार्जन गर्नु त्यहाँका बासिन्दाको नियमित काम भएको छ। गाउँपालिकामा धान खेतीका लागि जमिन नभएको हुँदा किसानहरूले अदुवा, घुइया, हलेदो लगायतका विभिन्न जडीबुटीको खेती गर्दै आएका छन्। तीमध्ये पनि घुइया र अदुवाको खेती बढी हुने गरेको किसानहरूले बताएका छन्। व्यावसायिक रूपमा घुइया खेती गर्दै आएका किसानलाई मुख्यमन्त्री ग्रामीण विकास कार्यक्रम मार्फत पाएको अनुदानले राहत दिएको गाउँपालिकाका उपाध्यक्ष तथा धीमधिमी मालारानी बहुउद्देश्यीय कृषि फर्मका सदस्य यमुना थापा घरतीले बताउनुभयो। यस कार्यक्रमबाट अनुदान पाएपछि व्यावसायिक रूपमा खेती गर्न पाएको भन्दै त्यहाँका कृषकहरू उत्साहित भएका छन्। गाउँपालिकाको वडा नम्बर 2 को मर्पेस र वडा नम्बर 6 को सिरी खर्कमा रहेका 2 समूह मार्फत 46 क्विन्टल घुइया र 16 क्विन्टल अदुवा ग्रामीण विकास कार्यक्रमबाट अनुदान पाएपछि किसानहरूले आफ्नो जग्गामा खेती गर्दै आएको उपाध्यक्ष घरतीले बताउनुभयो। बंगलाचुलीमा अदुवा र घुइयाको व्यावसायिक खेती राप्तीपोस्ट दैनिकमा खबर छ। तर लगातारको वर्षाका कारण धान बाली भित्र्याउने बेला वर्षा आएपछि धान ढलेपछि देउखुरीका कृषक चिन्तित बन्न थालेका छन्। पाक्ने बेला धान काटेर बाली भित्र्याउने बेला देउखुरीका कृषक अहिले चिन्तित बनेका हुन्। धान स्याहार्ने बेला काटेर खेतमा राखेको धान पानीले भिजेपछि देउखुरीका अधिकांश कृषक अहिले चिन्तित बनेका छन्। केही दिनदेखि पटक पटक हावाहुरीसहित भारी वर्षा हुँदा अधिकांश धान अहिले पनि ढलेको छ। पाक्ने बेलामा धान ढलेपछि गेडा पुष्टिन नपाउने हुँदा उत्पादनमा समेत गिरावट आउने लमही नगरपालिका वडा नम्बर 3 का कृषक छविलाल चौधरीको भनाइ छ। कृषक चौधरीका अनुसार अझै थप पानी परे धानको उत्पादन ठूलो मात्रामा प्रभावित भई उत्पादकत्वमै ह्रास आउन सक्ने चिन्ता व्यक्त गर्नुभयो। विगत वर्षमा पनि धानको उत्पादनमा निकै समस्या भएको र नक्कली धानको बिउ पर्दा आफूहरू मारमा परेको उहाँको दुखिसो छ। धान राखेको बेला पानीले भिजेले धानको गुणस्तरमा समेत कमी आउने लमही नगरपालिकाका कृषि शाखा प्रमुख अमर चौधरीको भनाइ छ। तर लगातार वर्षाको कारण गर्दा काटेर राखेको धान पानीले भिज्यो भने धानको गुणस्तरमा कमी आउने, नकाटेको धान वर्षातका कारण ढलेमा उत्पादनमा समेत कमी आउने, बिउ उत्पादनका लागि लगाइएको धानमा समेत क्षति हुँदा समग्र उत्पादकत्वमै ह्रास आउन सक्ने भन्दै कृषक चिन्तित बनेका छन्। यसै बीच कृषि ज्ञान केन्द्र दाङले धान बालीको क्षति सम्बन्धी कुनै तथ्याङ्क नरहेको बताएको छ। कृषि ज्ञान केन्द्र प्रमुख सन्देश धितालका अनुसार तथ्याङ्क संकलनका लागि स्थानीय तहहरूमा खबर पुर्याएको र अहिलेसम्म तथ्याङ्क प्राप्त भइ नसकेको जानकारी गराउनु भएको छ। अहिलेको अवस्थालाई लिएर मौसम प्रतिकूल रहेकाले 2-4 दिन धान नकाट्न पनि उहाँले सुझाउनु भएको छ भने सकेसम्म धानको बढी मात्रामा स्याहार गर्न पनि उहाँले सुझाउनु भएको छ। पत्र पत्रिकामा समाचार छ। नेपालमा पछिल्लो 24 घण्टामा कोरोना संक्रमित थपिने भन्दा डिस्चार्ज हुनेको संख्या धेरै भएको छ। पछिल्लो 24 घण्टामा 1313 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि हुँदा 1455 जना कोरोना संक्रमणबाट मुक्त भई डिस्चार्ज भएका छन्। शुक्रबार थपिएसँगै नेपालमा कोरोना संक्रमितको कुल संख्या 77614 पुगेको छ। देशभर सक्रिय संक्रमितको संख्या भने 18289 रहेको छ। हालसम्म डिस्चार्ज हुनेको संख्या 51866 पुगेको छ। पछिल्लो 24 घण्टामा 12262 जनाको पीसीआर परीक्षण भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। यस्तै
6,464 जना क्वारेन्टिनमा रहेका छन् भने स्वास्थ्य मन्त्रालयका अनुसार देशभर 227 जनाको आइसियुमा र 39 जनाको भेन्टिलेटरमा उपचार भइरहेको खबर राप्ती पोस्ट दैनिकमा प्रकाशित छ। अब दाङको कोरोना अपडेट। दाङमा हिजो थप 14 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठान घोराहीमा गरिएको स्वाब परीक्षणमा 13 पुरुष र 1 महिला गरी 14 जनामा कोरोना संक्रमण पुष्टि भएको तुलसीपुर उपमहानगरपालिका कोरोना फोकल पर्सन विमल केसीले जानकारी दिनुभयो। शंकास्पद ज्वरो लगायतका लक्षण देखेपछि प्रतिष्ठानको फिभर क्लिनिकबाट ती व्यक्तिहरूको स्वाब संकलन गरी परीक्षण गरिएको थियो। संक्रमित मध्ये ग्लोबल आइएमएफ बैंकमा कार्यरत 8 जना कर्मचारी समेत संक्रमित भएका छन्। अन्य संक्रमित व्यक्तिको सम्पर्कमा रहेका व्यक्तिहरूको स्वाब संकलन गरी परीक्षण गरिएको थियो। यो सँगै तुलसीपुर उपमहानगरपालिकाका विभिन्न ओडाहरूमा गरेर कुल संक्रमितको संख्या 222 पुग्दा 167 जना भने उपचारपछि निको भई डिस्चार्ज भएका छन् भने अहिले सक्रिय संक्रमितको संख्या 55 रहेको छ। ग्रामीण भन्दा शहर केन्द्रित ठाउँमा संक्रमितको संख्या अहिले बिस्तारै बढ्न थालेको छ। समुदाय स्तरमा कोरोनाको संक्रमण बढ्न थालेपछि परीक्षणको दायरा बढाउन भनिए पनि परीक्षण भने जति हुन नसकेको नागरिकको गुनासो छ। यो बढाउनु पर्ने भन्दै प्रदेश सरकारले पनि चासो व्यक्त गरेको छ। इन्द्रेणी न्यूज डेस्कमा समाचार छ। यिनै विविध समाचारहरूका साथ हामी हाम्रो परिवेशको अन्त्यतर्फ आइपुगेका छौं। अब जाँदा जाँदै आजका प्रमुख खबर शीर्षकहरू फेरि एकपटक। कोरोना महामारीको जोखिम रोक्न नेपाल भारत सीमा आवाजातमा थप कडाई गर्ने प्रदेश 5 सरकारको निर्णय। स्वास्थ्य सुरक्षा मापदण्ड अनिवार्य पालना गराउन सबै संयन्त्र परिचालन गरिने। राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठान नाफामूलक संस्था नरहेको उपकुलपति डाक्टर भण्डारीको भनाई। प्रदेश र केन्द्र सरकारले सहयोग गर्न थालेपछि काम गर्न थप सहज भएको धारणा। कांग्रेस फुटेर होइन अब जुटेर अघि बढ्नु पर्ने। तुलसीपुरमा आयोजित एक कार्यक्रमका सहभागीको जोड। बाली भित्र्याउने बेलामा लगातारको वर्षाले धान ढल्दा कृषक चिन्तित। र दाङका 14 जना सहित मुलुकभर 1,313 जनामा कोरोना भाइरस संक्रमण पुष्टि। 51,000 बढी संक्रमित उपचारपछि डिस्चार्ज। हवस् त हाम्रो परिवेशको समय आजलाई सकियो। हामीलाई सुनेर साथ दिनुहुने यहाँहरू सबै श्रोतालाई धेरै धन्यवाद। सहकर्मी लक्ष्मी केसी अनि म छविपुरी आज्ञा माग्छौं। नमस्कार।